सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले निर्णय शाखा अधिकृतको द्वितीय पत्र अन्तर्गत एकाइ 4 मा स्रोत व्यवस्थापन र योजना अन्तर्गत 4.1 मा एकाइ 4 अन्तर्गत स्रोत व्यवस्थापन योजनाको 4.1 को मानव स्रोत व्यवस्थापन, प्राप्ति, विकास, उपयोग र सम्भार बारे चर्चा गर्नेछौँ। एकाइ 4 स्रोत व्यवस्थापन र योजनामा चाहिँ 6 वटा टपिकहरू रहेका छन्। 4.1 मा मानव स्रोत व्यवस्थापन, 4.2 मा चाहिँ सार्वजनिक वित्त व्यवस्थापन, नेपालको योजना र बजेट प्रणाली, 4.3 मा तपाईको नेपालमा सरकारी लेखा प्रणाली र लेखा परीक्षण प्रणाली रहेको छ भने 4.4 मा वित्तीय व्यवस्थापन र सामाजिक उत्तरदायित्व, 4.5 मा विकास योजना र चालु अवधि योजना र 4.6 मा सहभागितामूलक योजना र विकास। म प्रत्येक टपिकहरूको दिन छलफल गर्नेछु र आजको लागि चाहिँ म मानव स्रोत व्यवस्थापन, प्राप्ति, विकास, उपयोग र सम्भार भन्ने टपिकमा आफ्नो प्रस्तुति दिन गइरहेको छु। यस एकाइबाट तपाईको सेक्सन अफिसरमा शाखा अधिकृतमा चाहिँ 20 मार्क्सको सोध्छ, दुईवटा क्वेशनहरू सोध्छ, दुईवटा क्वेशनहरू 20 मार्क्सको सोध्छ। अब आजको टपिकतर्फ लागौँ। मानव स्रोत व्यवस्थापन, ह्युमन रिसोर्स म्यानेजमेन्ट। यसमा हामी प्राप्ति, विकास, उपयोग र सम्भार लगायत अन्य पक्षहरूको बारेमा पनि कुरा गर्नेछौँ। मानव स्रोत व्यवस्थापन के हो त्योतर्फ लागौँ। मानव स्रोत व्यवस्थापन कस्तो अवधारणा हो, यसले के गर्छ, त्यो सम्बन्धी सम्पूर्ण कुराहरूको हामी छलफल गर्नेछौँ। मानव स्रोत व्यवस्थापन एउटा आधुनिक अवधारणा हो जुन सङ्गठनको सबैभन्दा महत्त्वपूर्ण पक्ष अर्थात् मानव महत्त्वपूर्ण पक्ष अर्थात् ह्युमन पावर को व्यवस्थापनलाई नियन्त्रित र योजनाबद्ध ढङ्गले सञ्चालन गर्नका लागि विकास भएको यो जुन अवधारणा छ। यसमा मानिसलाई संवेदनशील शक्ति वा स्रोतको रूपमा उपयोग गर्नुपर्ने दर्शन रहेको छ। यसमा चाहिँ मानवलाई चाहिँ संवेदनशील शक्ति वा स्रोतको रूपमा उपयोग गर्नुपर्ने दर्शन रहेको छ। अब यो चाहिँ कस्तो दर्शन हो भने मानिस भनेको संवेदनशील शक्ति हो र मानिसलाई यसले चाहिँ एउटा चाहिँ स्रोतको रूपमा लिएको छ। मानिसलाई पनि राम्रोसँग म्यानेज गर्नुपर्छ तपाईको भन्ने यसले चाहिँ कुरा उजागर गरेको छ मानव स्रोत व्यवस्थापनको दर्शनले। साङ्गठनिक लक्ष्यहरू प्राप्त गर्न मानव स्रोतलाई प्रभावकारी रूपमा परिचालन गर्नुपर्ने वैज्ञानिक व्यवस्थापन सिद्धान्त, उत्प्रेरणा, मनोबल र मानव सम्बन्धवादी सिद्धान्तहरूले यस अवधारणालाई मद्दत पुर्याएका छन्। केले यसलाई मद्दत पुर्याएका छन् भने प्रभावकारी रूपमा परिचालन गर्नुपर्ने वैज्ञानिक व्यवस्थापन सिद्धान्त, उत्प्रेरणाको सिद्धान्त, मनोबलको सिद्धान्त, मानव सम्बन्धवादी सिद्धान्तहरूले यस अवधारणालाई चाहिँ मद्दत पुर्याएका छन्। यो अवधारणा चाहिँ एकैचोटि विकास भएको होइन, यसमा चाहिँ विभिन्न कालखण्डमा चाहिँ सुधार आएको छ। मानव स्रोत व्यवस्थापन एक वैज्ञानिक र आधुनिक अवधारणाको रूपमा स्थापित भएको छ जसमा उपयुक्त समयमा उपयुक्त मानिसलाई उपयुक्त स्थानमा राखेर सङ्गठनको उद्देश्य प्राप्तिमा योगदान पुर्याउने कुरा समावेश छ। राइट टाइम, राइट पिपुल एट राइट प्लेस भन्ने हाम्रो चाहिँ एउटा के छ, एउटा सेन्टेन्स नै छ। उपयुक्त समयमा उपयुक्त मानिसलाई उपयुक्त स्थानमा राखेर सङ्गठनको उद्देश्य प्राप्तिमा योगदान पुर्याउने कुरा उल्लेख छ। अब मानव स्रोत व्यवस्थापनको विकासका चरणहरू हेरौँ। मानव स्रोत व्यवस्थापनको विकासको चरणहरू हेर्दाखेरि चाहिँ हामीले 1890बाट हामीले सुरुवात गर्नुपर्ने हुन्छ। 1890 देखि 1910 सम्म चाहिँ मानव स्रोत व्यवस्थापनको चरणलाई चाहिँ हामी फ्रेडरिक टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्तसँग जोड्न सक्छौँ। फ्रेडरिक टेलरले वैज्ञानिक व्यवस्थापनको सिद्धान्तको विकास गरे जसमा कर्मचारीको वैज्ञानिक छनौट र प्रोत्साहनको अवधारणा समावेश थियो। दोस्रो छ 1910 देखि 1930। यो विभिन्न कम्पनीहरूले कामदार कल्याण विभाग स्थापना गरेर छनौट प्रक्रियामा सुधार ल्याए। यसमा चाहिँ अलि छनौट प्रक्रियामा चाहिँ सुधार आयो। 1930 देखि 1945मा चाहिँ के भयो भने हाथोर्न एक्सपेरिमेन्ट छ नि, त्यो हाथोर्न अध्ययनले कार्यस्थलका सामाजिक पक्षले प्रोडक्टिभिटी अर्थात् उत्पादकतामा प्रभाव पार्ने तथ्य पत्ता लगायो जसले मानव सम्बन्धवादी अवधारणा अगाडि ल्यायो। चाहिँ ह्युमन रिलेसन एप्रोच अगाडि आएको भनेको
यो 1930 देखि 1945 को यो अवधिमा हो मानव सम्बन्धवादी अवधारणा अगाडि आएको। त्यसपछि 1945 देखि 1965 को उसमा हेर्ने हो भने चाहिँ कर्मचारीहरू बीचको सम्बन्धमा सामूहिक सौदाबाजी र श्रम सम्बन्धमा ध्यान केन्द्रित गरियो। कर्मचारीहरू बीचको सम्बन्धमा सामूहिक सौदाबाजी र श्रम सम्बन्धमा ध्यान केन्द्रित गरियो र विभिन्न छुट तथा सुविधा व्यवस्थापन गरियो। यसमा चाहिँ अलिकति चाहिँ सामूहिक सौदाबाजीको कुरा, श्रम सम्बन्धमा ध्यान दिएको छ, अरू छुट सुविधाहरूलाई पनि म्यानेज गरिएको छ 1945 देखि 1965 को अवधिमा। त्यसपछि 1965 देखि 1985 को अवधि हेर्ने हो भने चाहिँ अमेरिकामा नागरिक अधिकार आन्दोलन भयो र सिभिल राइट्स एक्टले भेदभाव विरुद्धको नियम ल्यायो, जसले चाहिँ मानव स्रोत व्यवस्थापन गर्दाखेरि चाहिँ हुने भेदभावलाई हटाउन प्रयास गर्यो, जसले एचआरएममा समान रोजगार अवसर र सकारात्मक कार्यलाई महत्त्व दियो। त्यसपछि 1985 देखि हालसम्मको अवस्थालाई हेर्दाखेरि चाहिँ यहाँ चाहिँ के भयो भने अहिले लगभग यो 40 वर्षको अवधि छ। त्यसपछि यहाँ चाहिँ श्रम शक्तिको विविधता हामी देख्न सक्छौँ कुनै पनि कम्पनी वा सरकारी कार्यालयमा श्रम शक्तिको विविधता रहेको छ। अर्को व्यवसायको वैश्वीकरण पनि भयो र प्रविधिको विकाससँगै एचआरएमलाई सङ्गठनको रणनीतिक कार्यको रूपमा विकास गरियो। तपाईँको एचआरएममा मानव स्रोत व्यवस्थापन भनेको चाहिँ स्ट्राटेजिक वर्क हो, स्ट्राटेजिक टास्क हो भनेर त्यसै रूपमा चाहिँ विकास गरियो। अब मानव स्रोत व्यवस्थापनको विशेषताहरूतर्फ लागौँ। मानव स्रोत व्यवस्थापनको विशेषता भनेको चाहिँ के हो भने यो सङ्गठनको एउटा निरन्तर चलिरहने प्रक्रिया हो। यो चाहिँ चलि नै रहन्छ, कहिल्यै रुक्दैन, जसले सङ्गठनलाई दीर्घकालसम्म बलियो राख्छ, सुदृढ राख्छ। अर्को यो सङ्गठनमा अत्यावश्यक व्यवस्थापकीय गतिविधि हो, यो हुनै पर्छ। यो चाहिँ एउटा म्यानेजरियल एक्टिभिटी हो, यो अति आवश्यक म्यानेजरियल एक्टिभिटी हो, जसको बिना सङ्गठन सञ्चालन कठिन हुन्छ। यो परिवर्तनशील प्रक्रिया पनि हो, समयअनुसार यसले आफ्नो स्वरूप र शैली परिमार्जन गर्छ। यसले मानव स्रोतसँग सम्बन्धित सबै क्रियाकलापहरू समेट्छ। यसमा चाहिँ मानव स्रोतसँग सम्बन्धित सबै क्रियाकलापहरू आउँछन्। मान्छेलाई चाहिँ हायर गर्ने मात्र नभएर त्यसलाई चाहिँ तपाईँको धेरै कुराहरू मानव स्रोतसँग सम्बन्धित, मानव स्रोतको विकास, ट्रेनिङको पक्षहरू, तपाईँको विभिन्न कुराहरू आउँछन्, करियर डेभलपमेन्टको कुराहरू पनि, जसले कर्मचारीको दक्षता र सन्तुष्टिलाई प्राथमिकता दिन्छ। अर्को विशेषता छ यो भविष्यमुखी प्रक्रिया हो, जसले सङ्गठनको लामो अवधिको लक्ष्यहरूलाई केन्द्रमा राखेर काम गर्छ। यसले चाहिँ यो भविष्यमुखी हुन्छ, सङ्गठनको लामो अवधिको लक्ष्यहरूलाई चाहिँ यसले केन्द्रमा राखेर काम गरेर हुन्छ। अर्को चाहिँ यसलाई औपचारिक प्रक्रियाको रूपमा लिइन्छ, जसले व्यवस्थापनका सबै नियम र विधिहरू पालना गर्दछ। अब हेरौँ मानव स्रोत व्यवस्थापनका सिद्धान्तहरूतर्फ लागौँ। पहिलो सिद्धान्त रहेको छ, कस्ता कस्ता सिद्धान्तहरूलाई मानव स्रोत व्यवस्थापनले अँगाल्छ भन्ने कुरा हो। योजनाको सिद्धान्त। योजनाको सिद्धान्तले के भन्छ भने मानव स्रोत व्यवस्थापनमा योजना बनाउने कार्यलाई प्राथमिकता दिनुपर्छ, अर्थात् ह्युमन रिसोर्स प्लानिङ गर्नुपर्ने हुन्छ। मानव स्रोत योजना जो हुन्छ नि त्यो बनाउनु पर्ने हुन्छ भन्छ। पूर्व अनुमान योग्यताको सिद्धान्त। यसले चाहिँ के भन्छ भने भविष्यको आवश्यकतालाई पहिले अनुमान गरेर योजना बनाउनुपर्छ भन्छ मानव स्रोत योजनाहरू। वैज्ञानिक व्यवस्थापनको सिद्धान्त। यसमा चाहिँ व्यवस्थापन प्रक्रियामा वैज्ञानिक विधि र पद्धतिहरू अपनाउनुपर्छ भन्छ, अर्थात् मानव स्रोत व्यवस्थापनको पक्षमा भन्नु खोजेको। अविच्छिन्नताको सिद्धान्त। यसमा चाहिँ मानव स्रोत व्यवस्थापन एक निरन्तर चलिरहने प्रक्रिया हो भन्छ। आवश्यकताको सिद्धान्त। सङ्गठनलाई आवश्यक जनशक्तिको प्राप्तिमा ध्यान दिनुपर्छ भन्छ। त्यसपछि उपयुक्तको सिद्धान्त। उचित व्यक्तिलाई उचित स्थानमा नियुक्ति गर्ने सिद्धान्त हो यो। उद्देश्यप्रदताको सिद्धान्तले सबै क्रियाकलाप सङ्गठनको उद्देश्य प्राप्तिमा केन्द्रित हुनुपर्छ भन्छ। वैधानिकताको सिद्धान्तले मानव स्रोत व्यवस्थापनमा कानुनी मापदण्ड र नियमहरूको पालना गर्नु आवश्यक छ भन्छ। अब मानव स्रोत व्यवस्थापनको महत्त्वतर्फ लागौँ। मानव स्रोत व्यवस्थापनको चाहिँ अहिलेको स्थितिमा हेर्ने भने चाहिँ धेरै ठुलो महत्त्व छ। मानव स्रोत आफैमा एउटा चाहिँ रणनीतिक स्रोतको रूपमा रहेको हुन्छ। मानव स्रोतलाई चाहिँ क्रियाशील स्रोतको रूपमा पनि लिइन्छ। अरू स्रोतहरू प्यासिभ हुन्छन् भने मानव स्रोतलाई एक्टिभ रिसोर्सको रूपमा लिइएको हुन्छ। सङ्गठनका लागि आवश्यक तथा योग्य मानव स्रोत प्राप्त गर्न यसले मद्दत पुर्याउँछ। यसको महत्त्व भनेको मानव स्रोत व्यवस्थापनको महत्त्व के छ त? उपलब्ध जनशक्ति जुन छ नि त्यसलाई सबल, दक्ष र समयानुकूल बनाउन मद्दत गर्छ। अर्को मानव स्रोतको आवश्यक र वैज्ञानिक उपयोग गर्न सहयोग पुर्याउँछ। प्रेरणादायी र उच्च मनोबलयुक्त जनशक्ति निर्माण गर्न र विकास गर्न मद्दत गर्छ। सङ्गठनका लक्ष्यहरू प्राप्त गर्न मानव स्रोतलाई एकताबद्ध र समर्पित बनाउँछ, यो पनि गर्छ। अर्को मानव स्रोतको परिचालन व्यवस्थापनलाई पूर्वानुमान योग्य र स्थिर बनाउँछ। अब मानव स्रोत व्यवस्थापनको आधारभूत पक्ष वा कार्य हामीले यहाँ पढ्नुपर्ने भनेको मेन कुरा यही हो। मानव स्रोत व्यवस्थापनको चाहिँ आधारभूत पक्ष वा यसले गर्ने कार्यहरू।
मानव स्रोत व्यवस्थापनलाई चाहिँ हामी 4 भागमा हामी विभाजन गर्न सक्छौँ। एउटा चाहिँ प्राप्ति, सुरुको प्रक्रिया प्राप्ति, विकास, उपयोग र सम्भार। अब प्राप्तिमा के हुन्छ भने सङ्गठनका लागि आवश्यक जनशक्ति भर्ना गरेर सङ्गठनमा प्रवेश गराउने कार्य प्राप्ति हो। आवश्यक जनशक्ति भर्ना गरेर सङ्गठनमा प्रवेश गराउने काम चाहिँ प्रवेश गराउनेसम्मको काम चाहिँ प्राप्ति हो। यसमा भर्ना, छनौट, नियुक्ति, पदस्थापन र सामाजिकीकरण समावेश छन्। यसमा चाहिँ भर्ना, छनौट, नियुक्ति, पदस्थापन र सामाजिकीकरणसम्मका क्रियाकलाप आउँछन्। अर्को छ विकास। विकास भनेको चाहिँ तपाईँको आएका कर्मचारीले चाहिँ तालिम दिने, तिनीहरूको क्षमता बढाउने कुराहरू हो। सङ्गठनको आवश्यकता अनुसार जनशक्तिलाई सक्षम बनाउन गरिने तालिम, अध्ययन, अनुसन्धान, भ्रमण जस्ता गतिविधिहरू समावेश हुन्छन् यसमा। यसले जनशक्तिलाई थप दक्ष र थप सक्षम बनाउँछ। अब आयो उपयोग। अब त्यो विकसित भएको जुन जनशक्ति छ त्यसलाई तालिम दिएको जनशक्तिलाई के गर्नु पर्यो? उपयोग गर्नु पर्यो। सङ्गठनका लक्ष्यअनुसार जनशक्तिको उचित प्रयोग गर्ने कार्य हो उपयोग। यसमा सही व्यक्तिलाई उचित स्थान र जिम्मेवारी दिने, योजना, समन्वय र नियन्त्रणको प्रणाली राख्ने कार्य पर्दछन्। अब अन्तमा छ सम्भार, मेन्टेनेन्स। अब त्यसलाई चाहिँ सम्भार गर्नुको लागि चाहिँ सेवा सुविधाहरू बढाउनु पर्यो, उत्प्रेरित गरेर राख्नुपर्ने हुन्छ। जनशक्तिलाई सधैँ उत्प्रेरित र समर्पित बनाइराख्न आवश्यक सेवा सुविधा, राम्रो कार्य वातावरण र मनोबल विकास गर्न आवश्यक गतिविधिहरू समेटिन्छ। यसले जनशक्तिलाई उत्पादनशील र सक्रिय राख्न मद्दत पुर्याउँछ। अब हामीले हेर्ने भने यसरी चाहिँ मानव स्रोत व्यवस्थापनले सङ्गठनलाई प्रभावकारी जनशक्ति उपलब्ध गराउन, विकास गर्न, उपयोग गर्न र सम्भार गर्न विभिन्न क्रियाकलाप मार्फत मद्दत गर्दछ। अब आउँछ मानव स्रोत व्यवस्थापनका समस्याहरू। कस्ता कस्ता समस्याहरू रहेका छन् मानव स्रोत व्यवस्थापनमा? पहिलो समस्या भनेको जनशक्तिको जो अवस्था छ त्यसको, जनशक्तिको कस्तो अवस्था छ त्यसको सही आकलन, सही इस्टिमेसन प्रणालीको अभाव छ। इस्टिमेसन गर्ने प्रणाली जुन छ नि त्यसको अभाव छ। भविष्यमा आवश्यक पर्ने जनशक्तिको परिक्षेपणको कमी छ। उत्पादित जनशक्ति र श्रम बजार बीच तालमेलको अभाव छ। उत्पादन भएको जनशक्ति चाहिँ श्रम बजारको लागि पुगिरहेन, वा श्रम र उत्पादन भएको जनशक्ति बढी छ, श्रम बजार हाम्रो सानो छ, त्यस्तो पनि हुनसक्छ। दक्ष श्रम शक्ति र जनशक्तिको कमी छ। अदक्ष कामदारको विदेश पलायन, शिक्षित जनशक्तिको पलायन, प्राविधिक शिक्षाको कमजोर गुणस्तर रहेको छ, बेरोजगारी र गरिबीको प्रभाव रहेको छ, एकीकृत र व्यवस्थित मानव संसाधन योजना नहुनु एउटा अर्को यो पनि समस्या हो। अर्को समस्या के छ भने मानव संसाधन विकासमा अपर्याप्त लगानी। उल्लिखित समस्याहरूलाई समाधान कसरी गर्ने भन्नेतर्फ लागौँ। के गर्नु पर्यो? जनशक्तिको अवस्थाको आकलन प्रणाली विकास गर्नु पर्यो। आवश्यक जनशक्तिको वैज्ञानिक प्रक्षेपण गर्नु पर्यो। सबै तहका सरकारबाट एकीकृत मानव संसाधन विकास योजना लागू गर्ने, सम्बद्ध संस्थाहरूको क्षमता सुदृढीकरण वा बलियो गर्ने, क्षेत्रअनुसार मानव संसाधन योजना निर्माण गर्ने, अलग अलग क्षेत्रअनुसार प्राविधिक शिक्षा प्रणालीमा सुधार गर्ने, रोजगारीका अवसर सृजना गरी प्रतिभा पलायनलाई रोक्ने, मानव संसाधनमा सार्वजनिक निजी साझेदारीको अवधारणा लागू गर्ने, सिप, तालिम र उद्यमशीलता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने। अर्को अब लागौँ मानव संसाधन सम्बद्ध नेपालका प्रावधानहरू। मानव संसाधन सम्बद्ध नेपालमा कस्ता कस्ता व्यवस्थाहरू प्रावधानहरू छन् त्यो सम्बन्धी चर्चा गरौँ। पहिलो छ संवैधानिक व्यवस्था। संवैधानिक व्यवस्थामा चाहिँ नेपालको संविधानमा चाहिँ के भनेको छ भने राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति छ धारा 51 को क मा। त्यहाँ चाहिँ के भनेको छ भने पूर्व कर्मचारीको ज्ञान, सिप र अनुभवलाई उपयोग गर्ने भनेर भनिएको छ। त्यसै गरी नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति धारा 51 ज मा राष्ट्रिय हितमा समर्पित जनशक्ति तयार गर्ने भनेर भनेको छ। त्यो नीतिगत व्यवस्था हेर्ने हो भने चाहिँ अब पोलिसी रिलेटेड व्यवस्थाको कुरामा चाहिँ आवधिक योजना का मानव संसाधन विकास सम्बन्धी उद्देश्य र रणनीतिहरू रहेका छन्। अहिले चाहिँ जुन 16औं आवधिक योजना, योभन्दा अगाडिको 15औं आवधिक योजनामा चाहिँ मानव संसाधन विकास सम्बन्धी उद्देश्य र रणनीतिहरू रहेका छन्। अब गमा जाँदाखेरि चाहिँ संस्थागत व्यवस्था मानव स्रोत व्यवस्थापनको लागि के छ भने अब तपाईँको नाम मनमा चाहिँ लोकसेवा आयोग आउन सक्छ। हो, लोकसेवा आयोग हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पनि भयो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पनि भयो, विभिन्न क्षेत्रका तालिम केन्द्रहरू भए, शैक्षिक संस्थाहरू पनि भए, विभिन्न यसरी चाहिँ हामी हेर्न सक्छौँ कि संस्थागत व्यवस्था पनि ठुलै छ। शैक्षिक संस्थाहरूमा त सबै आए शैक्षिक, त्यही भएर चाहिँ मानव संसाधनसँग सम्बन्धित संस्थागत व्यवस्था नेपालमा चाहिँ त्यसको आकार धेरै ठुलो छ।
आजको लागि यति नै। तपाईँलाई यो मेरो प्रस्तुति कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।